मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, कारबाही अगाडि बढाउन मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यमध्ये कोही बोल्न चाहनुहुन्छ? मान्य विजय गच्छेदार, अरू मान्य सदस्य बोल्दिनुहोस्। धन्यवाद सम्मान्य सभामुख महोदय। सम्मान्य सभामुख महोदय, सभामुखको माध्यमबाट सरकारको ध्यान म गम्भीरतापूर्वक एउटा विषयमा आकर्षित गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्री हिजो स्विजरल्यान्ड प्रस्थान गर्नुभएको छ। बिहिबार को क्याबिनेट बसिरहेको बेलामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बैठकको बेलामा मैले प्रधानमन्त्रीजीसँग समय मागेर केही कुरा राखेको थिएँ आफ्नो पार्टीको तर्फबाट, नेपाली कांग्रेसको तर्फबाट। सम्मान्य सभामुख महोदय, स्वास्थ्य मन्त्रालयले 2075 पुष 19 गते स्वास्थ्य सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो, जसमा 11 वटा अस्पतालहरू, उपचार केन्द्र, स्वास्थ्य केन्द्रहरू सँग सम्बन्धित प्रस्तावहरू पेश भएको थियो। ती अस्पतालहरू, स्वास्थ्य केन्द्रहरू केन्द्र सरकारमै रहने गरिकन गठन आदेशको निर्णयका निम्ति संघ सरकार र केन्द्रमा रहने गरिकन प्रस्तावहरू पठाइएको थियो र ती 11 वटा प्रस्ताव मध्ये 10 नम्बर र 11 नम्बरको प्रस्ताव बारेमा कुनै निर्णय भएन। 10 र 11 नम्बर प्रस्ताव, 10 नम्बर प्रस्तावमा जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र र 11 नम्बर प्रस्तावमा सुशील कोइराला पर्खर क्यान्सर अस्पताल बाँके नेपालगञ्जमा स्थापना भएको प्रस्ताव पनि सँगै गएको थियो। तर स्वास्थ्य मन्त्रालयबाट प्रस्तुत 11 वटा प्रस्ताव मध्ये मन्त्री परिषदले 9 वटा प्रस्ताव निर्णय गरियो। 2टा प्रस्ताव, 10 नम्बर प्रस्ताव र 11 नम्बर प्रस्ताव स्थगन भयो। सम्मान्य सभामुख महोदय, त्यसप्रति सबभन्दा पहिले नेपाली कांग्रेसको घोर आपत्ति छ। सम्मान्य सभामुख महोदय, आपत्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, गम्भीरतापूर्वक सम्मान्य सभामुख मार्फत म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। प्रधानमन्त्रीजी हुनुहुन्न, तर त्यस पार्टीका जिम्मेवार नेताहरू पनि यस सदनमा उपस्थित हुनुहुन्छ। त्यो 2टा प्रस्ताव किन निर्णय हुन सकेन? सम्मान्य सभामुख महोदय, 11 वटा प्रस्ताव मध्ये 2040 सालदेखि नै गठन आदेश भएर पटकका सरकारको बेलामा निर्णय भएको देखिन्छ। सम्मान्य सभामुख महोदय, पञ्चायतकालीन समयको चर्चा म गर्न चाहदिन, तथापि एउटा प्रस्ताव त्यसमा 2040 मा पनि निर्णय भएको देखिन्छ। 2046 साल नेपाली कांग्रेस र
तत्कालीन वाम मोर्चाले कम्युनिस्ट पार्टी मिलेर पञ्चायत व्यवस्था समाप्त पारेर देशमा बहुदलीय संसदीय व्यवस्था स्थापना गरिसकेपछि पनि 9वटा प्रस्ताव त्यहाँ पठाइएको छ। सामान्य सभामुख महोदय 2049 सालदेखि पछिल्लो निर्णय, पछिल्लो प्रस्ताव, पछिल्लो गठन आदेश जो 2073 सालमा भएको थियो, ती सबै प्रस्तावहरू 2टा प्रस्ताव बाहेक निर्णय भयो। सामान्य सभामुख महोदय 46 साल लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्था संसदीय व्यवस्था स्थापना भइसकेपछि पनि धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू, शहीदहरू, धर्मभक्त शुक्राचार्य शास्त्री लगायतका शहीदहरू, नेताहरूको नाममा अस्पतालहरू गठन भएर, उपचार केन्द्रहरू गठन भएर, रिसर्च सेन्टरहरू गठन भएर गठन आदेश नेपाल सरकारले गरेको देखिन्छ। नेपाल सरकार भनेपछि केन्द्रले गरेको देखिन्छ, राष्ट्रको जिम्मेवारी हो त्यो। र पछिल्लो निर्णय सामान्य सभामुख महोदय 2068 साल शहीद धर्मभक्त, पछिल्लो निर्णय 2068 सालमा मात्रै गठन आदेश भएको छ। 2069 सालमा राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र गठन आदेश भएको देखिन्छ। त्यति बेला तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। सामान्य सभामुख महोदय 2070 सालमा जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र गठन भएको छ, गठन आदेश भएको छ। प्रधानमन्त्री खिलराज रेग्मीजी हुनुहुन्थ्यो। 2073 साल पछिल्लो प्रस्ताव प्रधानमन्त्री प्रचण्डजी, माननीय प्रचण्डजी हुनुहुन्थ्यो। त्यस बेलामा नेपाली कांग्रेसको तर्फबाट गगन थापा मन्त्री हुनुहुन्थ्यो। 2073 सालमा यो प्रस्ताव सुशील कोइराला जीको नाममा पर्खर क्यान्सर अस्पताल, सुशील कोइराला पर्खर क्यान्सर अस्पताल बाँकेमा गठन भएको, बाँकेमा स्थापना भएको र गठन आदेश 2073 सालमा भएको। सामान्य सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु नेपाल सरकारसँग, 2069 सालसम्मको प्रस्ताव क्याबिनेटले निर्णय गरियो, 2070 सालको प्रस्ताव स्वास्थ्य मन्त्रालयले पठाएको प्रस्ताव किन निर्णय गरिएन? सामान्य सभामुख महोदय, के पर्यो नेपाल सरकारलाई? जीपी कोइरालाको नाममा त्यो केन्द्र खोलिएको कारणले मात्रै त्यो प्रस्ताव पास नभएको मैले सुनेको छु। सामान्य सभामुख महोदय, मन्त्रीहरूले भन्नुभएको छ 2073 सालमा स्थापना भएको सुशील कोइराला पर्खर क्यान्सर अस्पताल के कारणले त्यो निर्णय हुन सकेन? सामान्य सभामुख महोदय, 2069 सालमा निर्णय हुन्छ, 2070 सालको प्रस्ताव किन निर्णय हुन सकेन? 2073 सालको प्रस्ताव किन निर्णय हुन सकेन भन्दा नेपाल सरकारको ठुलो पूर्वाग्रह नेपाली कांग्रेसप्रति देखिएको छ। सामान्य सभामुख महोदय, त्यसकारण यसप्रति, यो निर्णयप्रति मन्त्री परिषदले 2075 साल पौष 23 गते निर्णय गरेको देखिन्छ। त्यही दिन म प्रधानमन्त्रीसँग भेटघाट गरेको हो। पार्टीको तर्फबाट मैले गम्भीरतापूर्वक यो 2टा कुरामा, 2टा अस्पतालको बारेमा ध्यान आकर्षण गरेको प्रधानमन्त्रीसँग, जुन कुरा सामान्य प्रधानमन्त्रीजीले यहाँ रोस्टरमा वक्तव्य दिनुहुँदा मसँग भेट भएको चर्चा पनि गर्नुभयो। मलाई भन्नुभएको थियो सामान्य प्रधानमन्त्रीजीले कि विजयजी, राजनीतिक व्यक्तिहरूको नाममा खोलिएको अस्पताल उपचार केन्द्रहरू सबै कायम रहन्छ, यथावत रहन्छ। त्यही दिन मन्त्री परिषदको बैठक बसिरहेको थियो। सामान्य सभामुख महोदय, प्रधानमन्त्री यहाँ हुनुहुन्न, तर प्रधानमन्त्रीका प्रतिनिधि प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलजी यहाँ हुनुहुन्छ र धेरै मन्त्रीसँग मेरो भेट भएको थियो त्यो दिन। सामान्य सभामुख महोदय, यो निर्णय जुन भएको छ, यो 2टा अस्पताललाई खारिज गर्ने गरिकन, गिरिजाप्रसाद कोइरालाको नाम खारिज गर्ने गरिकन त्यो प्रस्ताव स्थगन भएको छ। सुशील कोइरालाको नाममा खोलिएको क्यान्सर अस्पताल
लाई पनि खारिज गर्नको लागि, स्वीकृति नदिनको लागि सरकारले निर्णय गरेको छ। त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीजी रोस्टममा उभिएर भाषण गर्नुहुन्छ, राष्ट्रको न्यायलाई सम्बोधन गर्नुहुन्छ, जनतालाई जानकारी गर्नुहुन्छ। यो सार्वभौम संसदमा उहाँले जे जानकारी गर्नुभएको छ सम्माननीय सभामुख महोदय, यहीँको यहीँ सम्माननीय प्रधानमन्त्रीले बोलेको कुरा झुटो हुन्छ भनेदेखि यो सरकारप्रति जनताको के धारणा बन्छ? सम्माननीय सभामुख महोदय स्वयं विभिन्नवटा क्रान्तिको नेतृत्व गरेर आएको व्यक्तित्व हुनुहुन्छ, त्यो कुर्सीमा विराजमान हुनुहुन्छ। सम्माननीय सभामुख महोदय, गिरिजाप्रसाद कोइराला यस देशको एउटा मूर्धन्य नेता, युग पुरुष, लोकतन्त्र प्रजातन्त्रको लागि लडाइँ गरेको, नेतृत्व गरेको व्यक्ति। सम्माननीय सभामुख महोदय, यो राष्ट्रले बिर्सिन सक्दैन, यो सार्वभौम संसदले पनि बिर्सिने कुरा होइन। सम्माननीय सभामुख महोदय, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो शिखर पुरुष जो 2007 सालको जनक्रान्तिमा बन्दुक उठाएर लड्नु भएको, 46 सालको जनआन्दोलनलाई नेतृत्व गर्नुभएको र यो देशमा पञ्चायत व्यवस्था फ्याँकेको, त्यति मात्रै होइन सम्माननीय सभामुख महोदय, 62-63 को जनआन्दोलनलाई समेत गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेर देशमा राजतन्त्रको अन्त भएर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको युग पुरुष, उसको नाममा खोलिएको अस्पताल यो सरकारले कसरी खारिज गर्छ? सम्माननीय सभामुख महोदय, यो संसदीय व्यवस्था होइन मात्रै, लोकतान्त्रिक व्यवस्था पनि मात्र होइन, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। सम्माननीय सभामुख महोदय, जुन व्यवस्था ल्याउनको लागि गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको र आज यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र छ, त्यो गणतान्त्रिक व्यवस्थामा हामी राजनीति गर्दैछौँ, सरकार बनाउँदैछौँ, चुनाव लड्दैछौँ, राज्य सञ्चालन गर्दैछौँ। अनि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएका यी सम्पूर्ण परिवर्तनलाई नेपाल सरकारले ओछेलमा पार्न खोजेको छ, गिरिजाप्रसाद कोइरालाको व्यक्तित्वलाई। सम्माननीय सभामुख महोदय, जुन व्यवस्था अन्तर्गत केपी शर्मा ओलीले सम्माननीय प्रधानमन्त्री, जुन व्यवस्था अन्तर्गत सम्माननीय सभामुख र हामी सबै सार्वभौम संसदहरू यहाँ उपस्थित छौँ, यो सार्वभौम संसदको स्थापना गर्ने, जसको नेतृत्वमा यो सार्वभौम संसद जनताको सार्वभौम संसद स्थापना भएको छ, यो सार्वभौम संसदको अपमान हो। सम्माननीय सभामुख महोदय, दोस्रो प्रस्ताव, सुशील कोइराला तत्कालीन नेपाली कांग्रेसको सभापति, प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नाममा पर्खर क्यान्सर अस्पताल बाँकेमा स्थापना भएको छ। सम्माननीय सभामुख महोदय, गठन आदेश पनि भएको छ 2073 मा। 2073 सालमा जुन बेला माओवादी पार्टीका, तत्कालीन माओवादीका पार्टीका अध्यक्ष प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। सम्माननीय सभामुख महोदय, प्रचण्डजीको समयमा गठन आदेश भएको सुशील कोइराला पर्खर क्यान्सर अस्पताल कुन कारणले निर्णय हुन सकेन? सम्माननीय सभामुख महोदय, जसको नेतृत्वमा यो देशमा संविधान जारी भयो, सम्माननीय सभामुख महोदय, नेपालको संविधान, र त्यो नेपालको संविधान अहिले कार्यान्वयनमा गएको छ। नेपालको संविधान अनुसार, वर्तमान संविधान अनुसार स्थानीय सरकार, स्थानीय चुनाव भएर स्थानीय सरकार गठन भएको छ। प्रदेश सभाको चुनाव भएर प्रदेश सरकार गठन भएको छ। संघीय संसदको चुनाव भएर केन्द्रीय सरकार बनेको छ। सम्माननीय सभामुख महोदय, अनि त्यही सुशील कोइरालाको नेतृत्वमा देशमा संविधान जारी हुन्छ। त्यही संविधान अनुसार केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री बन्न पुग्नुहुन्छ, अनि त्यही व्यक्तिको नाममा भएको कलेजलाई हटाउन पाइन्छ। सम्माननीय सभामुख महोदय, यसमा गम्भीर आपत्ति छ हाम्रो। सम्माननीय सभामुख महोदय, मैले सुनेको छु सुशील कोइरालाको नाममा स्थापना भएको 2064 सालदेखि त्यो सञ्चालनमा रहेको पर्खर क्यान्सर अस्पताल, सम्माननीय सभामुख महोदय, त्यहाँका जनताले 2067 सालमा ठुलो एउटा महायज्ञ गरेर 5 करोड रुपियाँ सङ्कलन गरेको सम्माननीय सभामुख महोदय, त्यो अस्पताल स्थापना गर्नको निम्ति। अनि यहाँ सम्माननीय सभामुख महोदय, प्रचण्डजी प्रधानमन्त्री भएको बखत हाम्रो नेपाली कांग्रेसको
तर्फबाट युवा नेता गगन थापा स्वास्थ्य मन्त्री भएको बखत त्यो पर्खर अस्पताल मात्रै नाममा रहेको अस्पताललाई सुशील कोइराला पर्खर क्यान्सर उपचार केन्द्र अस्पताल स्थापना गर्ने नाम रूपान्तरण भएको छ माननीय सभामुख महोदय 2073 सालमा। यो देशको एउटा प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकारले गरेको निर्णय अहिलेको वर्तमान सरकारले कसरी खारिज गर्न सक्छ माननीय सभामुख महोदय? जुन व्यक्तित्व जुन नेताहरूको नेतृत्वमा यो देशमा यत्रो ठुल्ठुलो परिवर्तन आएको छ सामान्य सभामुख महोदय, गिरिजा प्रसाद कोइरालाको नाममा स्थापना भएको गठन भएको श्वास प्रश्वास केन्द्र दमोलीमा तनहुमा गठन भएको त्यो उपचार केन्द्रको नाममा अहिले 700 बिघा दर्ता भएको छ जग्गा सामान्य सभामुख महोदय। र त्यो जग्गा रोप्नी 700 रोप्नी जो माधव कुमार नेपालजी प्रधानमन्त्री हुनुभएको बखतमा मान्य सदस्य त्यो निर्णय भएको छ। छोट्याउनुहोस् सामान्य सभामुख महोदय, म छोट्याउँछु, तर महत्त्वपूर्ण कुरा जो भन्नुपर्ने कुरा यो सार्वभौम सदनमा सामान्य सभामुख महोदयको ध्यान आकर्षण गर्नुपर्ने विषयहरूमा म 2-3 मिनट अरू आफ्नो समय लिन चाहन्छु सामान्य सभामुख महोदय। त्यो उपचार केन्द्र श्वास प्रश्वास उपचार केन्द्र सुशील कोइरालाको जीपी कोइरालाको नाममा स्थापना भएको त्यो अस्पताल अहिले गठन आदेशबाट वञ्चित भएको छ। त्यसकारण नेपाल अहिले सहमति अनुसार क्याबिनेटको मन्त्री परिषदको निर्णय अनुसार र प्रधानमन्त्रीसँग पनि मेरो कुरा भएको आधारमा तपाईको सभापतिसँग पनि कुरा भएको शेरबहादुर देवाजीसँग तपाईका वरिष्ठ नेतासँग पनि कुराकानी भएको विजयजी, तपाईँ नेताहरूले भनिदिए हुन्छ कि 11वटा प्रस्ताव राजनीतिक जुन नेताहरूको नाममा खोलिएको अस्पतालहरू उपचार केन्द्रहरू यथावत रहन्छ। जबसम्म नेपाल सरकारले त्यो 2टा अस्पतालको बारेमा निर्णय गर्दैन, गठन आदेश गरेर संघीय सरकारको माथामा केन्द्रमा रहने गरिकन जबसम्म निर्णय गर्दैन, नेपाली कांग्रेस कुनै हालतमा यो कुरालाई स्वीकार गर्न सक्दैन। त्यसैले सामान्य सभामुख महोदय, एउटा प्रधानमन्त्रीको समयमा निर्णय हुने अनि अर्को प्रधानमन्त्री आएपछि त्यो निर्णयलाई बदलिदिने, त्यति मात्रै होइन, त्यो बाँकेमा सबै प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपालजी, जननाथ खनाल लगायत प्रचण्डजी सबैले निरीक्षण गर्नुभएको छ। अनि त्यो अस्पताल अस्तित्वमा रहेको अस्पताललाई गठन आदेशबाट वञ्चित केन्द्रमा नराख्ने गरिकन प्रदेशले चलाउन सक्छ सामान्य सभामुख महोदय। प्रदेशले त आफ्नो मन्त्रालय चलाउन, त्यहीँको प्रदेश सरकार चलाउन धौधौ भइरहेको बेलामा यी अस्पतालहरू उपचार केन्द्रहरूलाई प्रदेशमा राखेर कसरी यी अस्पतालहरू चल्न सक्छ? त्यसकारण सरकारले यो नेपाली कांग्रेसको इतिहासलाई माथि प्रहार भएको छ, इतिहासमाथि प्रहार गरेको छ। नेपाली कांग्रेसको नेताहरू मात्र होइन, लोकतन्त्र प्रजातन्त्रको लागि लडेको इतिहास बोकेको नेताहरूको इतिहासमाथि खेलवाड गर्न खोजेको छ। त्यसकारण यो 2टा अस्पतालहरू केन्द्रमा रहने गरिकन नेपाल सरकारले जबसम्म निर्णय सच्याउँदैन, 9वटा अस्पताल मैले अघि भने पछिल्लो निर्णय 69 मा भएको देखिन्छ अनि 70 को निर्णय गर्दैन यो सरकारले। गठन आदेश भएको छ, भर्खरै 73 को गठन आदेश प्रचण्डजीको समयमा भएको छ अनि यो सरकारले गर्दैन, त्यसलाई खारिज गर्छ। किनभने गिरिजा प्रसाद कोइराला र सुशील कोइराला नेपाली कांग्रेसको नेताहरूको नाममा ती अस्पतालहरू स्थापना हुन लागेको हुनाले खारिज गर्न खोजेको छ। सामान्य यसको सरकारको नियत ठीक छैन। सामान्य सभामुख महोदय, के अन्तर भयो र सामान्य सभामुख महोदय? एउटा बीपी कोइराला मार्ग
बर्दिवास सिन्धुली बनेपासम्मको बाटो म स्मरण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेपछि गणेश मानजी यातायात मन्त्री भएको बखतमा नेपालको राजधानीलाई काठमाडौँलाई अर्को वैकल्पिक बाटोसँग जोड्न सकिएन भने ठुलो प्राकृतिक प्रकोप आयो, बाढी पहिरो आयो भने राजधानी हाहाकार मच्न सक्छ राजधानीमा। त्यसकारण युग द्रष्टा विश्वेश्वर प्रसाद कोइरालाको सरकारको समयमा एउटा उदाहरण दिन्छु, बर्दिवास सिन्धुली बनेपासम्मको बाटो बनाउने निर्णय गर्यो। तर पञ्चायत व्यवस्थामा 30 वर्षसम्म त्यो बाटोमा एक कोदालो माटो हाल्ने काम भएन। यसकारण कि त्यो विश्वेश्वर प्रसाद कोइरालाको समयमा बन्न लागेको बाटो रुखपात डाँडा काँडामा विश्वेश्वर प्रसाद कोइराला जन्मिन्छन् भनेर तत्कालीन राजाहरू, तत्कालीन पञ्चायत व्यवस्थाले त्यो बाटोलाई अन्धकारमा राख्यो। 30 वर्षसम्म बनाएन। सामान्य सभामुख महोदय, फेरि प्रजातन्त्र 2046 सालमा आएपछि गिरिजाप्रसाद कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री भएको बखतमा त्यो बर्दिवास सिन्धुली बनेपाको बाटो निर्माण भयो। सामान्य सभामुख महोदय, म सौभाग्यशाली छु कि त्यो बाटो प्रथम शिलान्यास कार्यक्रममा म यातायात मन्त्री थिएँ, दोस्रो खण्डमा पनि म यातायात मन्त्री थिएँ। गिरिजाप्रसाद कोइरालाले शिलान्यास गर्नुभयो। पहिलो खण्डको हाम्रो सभापति, नेपाली कांग्रेसका सभापति सुशील कोइराला शेरबहादुर देउवा प्रधानमन्त्री भएको बखतमा बर्दिवासदेखि सिन्धुलीको बाटोको खण्डको शिलान्यास हुँदाखेरि म यातायात मन्त्री छु। सामान्य सभामुख महोदय, यहाँ स्मरण योग्य हुन्छ। त्यसपछि 12 वर्षको सशस्त्र द्वन्द्वपछि आदरणीय प्रचण्डजी जब प्रधानमन्त्री बन्नुभयो अनि खुरकोट नेपाल थोकको बाटो बनिसकेको बाटोको उद्घाटन गर्दाखेरि म त्यति बेला संजोगले यातायात मन्त्री थिएँ, हामी सँगै गएको। आज यदि त्यो पूर्वाग्रह राखिएको भए म सामान्य सभामुखसँग अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, यो नेपालीसँग अहिलेको सरकारले, प्रधानमन्त्रीले 2/3 बहुमतको अहङ्कारमा जथाभावी जुन निर्णय गर्न खोजेको छ, यो सरकारसँग क्षमता छ भने त्यो विश्वेश्वर प्रसाद कोइराला मार्गलाई खारिज गरोस्। सक्नुहुन्छ भने सामान्य प्रधानमन्त्रीजी, त्यो बीपी कोइराला मार्ग होइन, राजमार्ग होइन, केपी शर्मा ओली राजमार्ग बनाउनुहोस् त, हेरौँ हामी। त्यस्तो गर्न पाइन्छ सामान्य सभामुख महोदय? त्यस्तो घोर अराजनीतिक काम गर्न पाइन्छ? यो देश किन बर्बाद भयो? म त्यसबारेमा म जान चाहदिनँ सामान्य सभामुख महोदय। भनौँला कुनै बेला सहमति गर्ने, सहमति तोड्ने, राज्य र क्रान्तिकारी आन्दोलनकारीको बीचमा सहमति हुने अनि त्यसलाई तोडिदिने शान्ति प्रक्रिया माओवादी पार्टीको लागि भएको हो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो शान्ति प्रक्रिया पुरा भयो। अहिले पनि शान्ति प्रक्रियाको केही काम बाँकी छ। त्यसो भए केपी शर्मा ओलीजी त्यो शान्ति प्रक्रियामा यो सरकारको प्रधानमन्त्रीलाई म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। माओवादी लडाकाहरू, माओवादीका कम्ब्याटेन्टहरू जुन सेनामा इन्टिग्रेसन भएको छ सामान्य सभामुख महोदय, सरकारसँग त्यो हिम्मत छ? त्यो सरकारमा समायोजन भएको आर्मी, नेपाल सेनामा समायोजन गरेको माओवादी सेनालाई फिर्ता गर्नुहोस् सामान्य सभामुख महोदय। त्यस्तो गर्न पाइन्छ सामान्य सभामुख महोदय? त्यति मात्रै होइन सामान्य सभामुख महोदय, मान्य सदस्यले मागेको समयभन्दा दोब्बर भइसक्यो। सक्न लाग्यो सामान्य सभामुख महोदय। सिद्धाउनु यहाँ गम्भीर विषय एउटा म ध्यान आकर्षण गर्न आवश्यक ठान्दछु सामान्य सभामुख महोदय। यो अस्पतालहरूको बारेमा भारत सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजी भारत भ्रमणमा जानुहुँदा भाद्र 7 गतेदेखि 11 गतेसम्मको भारत भ्रमणको बेलामा भारत सरकारको प्रधानमन्त्री र नेपाल सरकारको प्रधानमन्त्रीको बीचमा जोइन्ट कम्युनिके जारी भएको छ, स्टेटमेन्ट जारी भएको छ। इन्डिया नेपालको जोइन्ट स्टेटमेन्ट जारी भएको बेलामा पनि भारत सरकारले प्रतिबद्धता गरेको छ। म एक लाइन पढेर सुनाउन चाहन्छु सामान्य सभामुख महोदय। The two sides reached in principal agreement for Indian grant assessment to support the establishment of technical institute in far west of Nepal.
and GP Koirala National Center for Respiratory Diseases in Tanhu, August 23-27. के हो यो सम्मानित सभामुख महोदय? भारत सरकारसँग एग्रिमेन्ट भएको दुईटा प्रधानमन्त्रीको जोइन्ट कम्युनिके जारी हुन्छ। त्यहाँ तनहु र उसमा भारत सरकारले आर्थिक सहयोग दिने वचनबद्ध एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट पनि लागू हुँदैन भन्ने सम्मानित सभामुख महोदय, नेपाली कांग्रेसले के हात बाँधेर बस्ने, चुप लागेर बस्ने? देशको प्रजातन्त्र, देशको लोकतन्त्र सम्मानित सभामुख महोदय, एकजना सामाजिक अभियन्ता डाक्टर गोविन्द केसी अहिले भूख हडतालमा हुनुहुन्छ सम्मानित सभामुख महोदय। उहाँसँग भएको सहमति लागू भएको छैन, उहाँ हडतालमा हुनुहुन्छ सम्मान्य सभामुख महोदय। त्योसँग सम्बन्धित देउपा सरकारले पठाएको विधेयक अध्यादेश, जारी गरेको अध्यादेश, चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश अनुसार विधेयक आउनु पर्यो, कानुन आउनु पर्यो, ऐन बन्नु पर्यो सम्मान्य सभामुख महोदय। म डाक्टर गोविन्द केसीको स्वास्थ्यको म रक्षा गर्न नेपाल सरकारसँग अनुरोध, जोरदार माग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि एउटा चिकित्सकको ज्यानसँग खेलवाड नगरियोस् सम्मान्य सभामुख महोदय। त्यसैले अन्तमा सम्मान्य सभामुख महोदय, मैले ध्यान आकर्षण गर्न चाहे सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको, नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल हो। नेपाली कांग्रेसको नेतृत्वमा यो देशमा सबै जनआन्दोलन र क्रान्तिहरू भएको छ सम्मान्य 7 सालदेखि 46 सालदेखि 62-63 को जनआन्दोलनहरू। त्यो नेपाली कांग्रेस लोकतन्त्र प्रजातन्त्रको लागि लडेको नेपाली कांग्रेसको इतिहासलाई कसैले मेटाउन चाहन्छ भने त्यो असम्भव छ। यो धरती रहउन्जेल त्यो सम्भव छैन सम्मान्य सभामुख। त्यसकारण सम्मान्य सभामुख महोदय, मेरो अन्तिम कुरा छ, नेपाल सरकारले त्यो दुईटा अस्पताल जीपी कोइरालाको नाममा र सुशील कोइरालाको नाममा रहेको अस्पतालको अस्तित्वलाई कायम राख्नको लागि गठन आदेश गरेर निर्णय दिएर संग्रह केन्द्रमा रहने गरिकन सम्मान्य सभामुख महोदय, त्यो निर्णय नसच्याउन्जेलसम्म, त्यो निर्णय नगरुन्जेलसम्म नेपाली कांग्रेस कुनै हालतमा त्यो कुरा स्वीकार गर्दैन। त्यो निर्णय नहुन्जेलसम्म मैले विनम्रतापूर्वक सम्मान्य सभामुख महोदय, मैले यो कुरा भनिरहँदा म पनि प्रजातन्त्र लोकतन्त्रमा हुर्केको मान्छे हुँ। 25-26 वर्ष लगातार यस्तै संसदमा आएर मैले जनताको प्रतिनिधि भएर काम गरेको अनुभवको नाताले सम्मान्य सभामुख महोदय, म समन्वय पनि धेरै ठुल्ठुलो काममा समन्वय गरेको, कांग्रेस एमालेले मिलाइदिएको सम्मान्य सभामुख महोदय। प्रचण्डजी र केपी शर्मा ओलीको बीचमा बोलचालै बन्द भएको बेलामा हुक्का चिलम भन्छ नि, त्यस्तो भूमिका गरे। सुशील कोइराला र केपी शर्मा ओलीको बीचमा पनि संवादहीनताको अवस्थामा भएको बेलामा मैले समन्वय गरेर यो देशमा 16 बुँदे सहमति गराएको, एन्ड आई एम द वान अफ द सिग्नेटरी, 4 जना मध्ये। त्यो ऐतिहासिक दायित्व मैले निर्वाह गरेको नाताले कुनै पनि यो देशको प्रधानमन्त्री अब गिरिजाप्रसाद कोइराला हुनुहुन्न, मनमोहन अधिकारी हुनुहुन्न, अब कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहहरू हुनुहुन्न, तर अहिले जीवित रहेका कम्युनिस्ट पार्टीका नेताहरूसँग सँगसँगै जेलमा बसेको, सँगसँगै काम गरेको र यो देशको समस्या समाधान गर्नको लागि मैले जो भूमिका गरेँ, त्यस नाताले मैले भन्न मिल्छ सम्मान्य सभामुख महोदय, मलाई नमिठो लागिरहेको छ। आज मैले साथीहरूलाई निवेदन गरेको थिएँ कि तपाईहरु नै बोल्नुस् न। मेरा साथी नेताहरूले भन्नुभयो तपाईको इतिहास गिरिजाप्रसाद कोइरालासँग जोडिएको इतिहास छ, सुशील कोइरालासँग जोडिएको इतिहास छ, तपाईले नै बोल्नुपर्छ भनेर मलाई अनुरोध गरेको हुनाले म उभिएको हुँ। यो हैसियत मेरो नेपाली कांग्रेसका साथीहरू, म पछिका साथीहरूको नपुगिरहेको यो कुरा भन्नलाई, तर सामान्य सभामुखलाई पनि भन्न सक्ने मेरो एउटा हैसियत सम्म यो देशका ठुला नेताहरूलाई हात पक्रेर भन्नुस्, एक ठाउँमा उभ्याउने भूमिका गरेको मान्छे भएको नाताले म भन्न चाहन्छु, यो देशको
गिरिजाप्रसाद कोइरालाको नेतृत्व भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा पार्टीले काङ्ग्रेसले मात्रै ल्याएको हामी भन्दैनौँ, तर कम्युनिस्टले पनि मात्रै ल्याएको होइन। यो व्यवस्था हामी सबैले मिलेर ल्याएको व्यवस्था हो। खेलवाड गर्न पाइन्छ सम्माननीय सभामुख महोदय? त्यसकारण आज मलाई नमिठो किसिमले प्रस्तुत हुनु परेको छ। नेपाली कङ्ग्रेसको संसदीय दलको उपनेताको हैसियतमा प्रतिपक्षको तर्फबाट जबसम्म यो दुईटा निर्णय सच्याइँदैन, निर्णय हुँदैन, गठनादेशबाट सङ्घ र केन्द्रमा दिने निर्णय हुँदैन, तबसम्म सामान्य सभामुख महोदय यो सदनको कारबाही अगाडि बढ्न सक्दैन, कुनै पनि कारबाही अगाडि बढ्न सक्दैन। त्यसकारण यति भन्दै सामान्य सभामुख महोदय मलाई समय दिनुभयो, त्यसका निम्ति म धन्यवाद दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नमस्कार।